एवरीवन, वेलकम बैक टू माय न्यू भिडियो। फेरि पनि स्वागत छ तपाईले मेरो नयाँ भिडियोमा। आज चाहिँ पुरा नाइट क्याम्पमा छु म चाहिँ। पुरै आँखामा फैला झोलेर कस्तो हेर्नै नमिले जस्तो भएर चस्मा चाहिँ मेरो यो भाइले लगाइदिएको क्या। त्यही भएर के छ भाइ, एक नम्बर छ नि। इन चाहिँ अहिले पहिला अलिक गोरो गोरो थियो, अहिले चाहिँ घर घर आएर अलिक कालो भएर आयो। मैले गलत भनेछु कि मजाएर भएर हो होइन, तर मान्छे चाहिँ केटा पुरै हो कि पुरै छ। दिमा त कुनै खोट लाउने ठाउँ नै छैन, हेरौँ न तल देखेँ मान्छे पुरा सर। अनि यहाँले फेरि मैले त बाले देखाएन भन्नुभयो होला अङ्कल, के छ आफ्नो पारामा त मोटेर त भुँडी हेर कस्तो नानी त छैन नि। छ घोडा दुई जौले मान्छे पनि पुरै हेर्नु न, पुरा गइरहेको छ नि झाङ्गो हेर्नु न। पहिला यहाँ सुरु सुरुमा चाहिँ अलि पातलो हुनु नि त, अहिले यहाँ आएर चाहिँ म एकदम मोटन भएको है। अब छोरा हिँडि छ यहाँ पकाउँदै खाँदै दिन्छ, अनि यहाँ नमोटन त कुरै छैन त अन्त छाड्दिउँ त होइन। पुरा कान्छु बाबु र मेरो हेयर मनाउँदै खानु पाइने यत्रो पनि है। पकाउने बेला सबै म्याच हो हेप्ते रे माटो ग्याङेर पुरा दिल्लीको कुकुर हेर्दा लग्दैला नि बट्टा। बार गर्छ यार कुकुर चाहिँ। अब अगाडि एउटा कुकुर छ अङ्कल, त्यो कुकुरले चाहिँ बखान बसी बसी मार्नु पर्छ नि। ल ल त्यो त हान्ने हो क्या, अलिक ढुङ्गा खोज्नु पुरै। म यतातिर बसाउनु पर्छ, तपाईँ दुइटा उतातिर गएर हान्न आज हाम्रो टिममा चाहिँ एकजना घट्नुभएको छ, हाम्रो स्वराज सेफ घट्नुभएको छ। त्यही छैन त्यहाँ भएको बेला पनि बनाउँला नि त, त्यहाँको अनुहार पनि हेर्नु पर्छ। अहिले हामी त्यो अगाडि एउटा कुकुर छ नि, त्यो कुकुरले चाहिँ बखान बसेर हान्ने के, सधैँ तङ गरे हुन्छ त कुकुरले यार। ढुङ्गा चाहिँ हेर्न लाग्यो त्यसलाई, ढुङ्गा होइन त्यसलाई त सानो लौरै भएको छ। कुन चाहिँ लौरो यता होला कि के रे, के भन्छ रे यसलाई, के भन्छ होइन रे, निमको पात एउटा फेरि त्यसको लौरोले हान्ने हो कि तिनीहरूलाई त अहिले कपाल चाहिँ किनेछ काटेको कि यार। ल सही छैन माइ, पुरै गर्मी धेरै भइसक्यो क्या, पुरै मान्छेलाई सट्टै फाल्दै खाले गर्यो। गर्मी कति छ तपाईँको थाहा अहिले, तर सदाभन्दा चाहिँ घटे अब देखा छ गर्मी। गर्मी त एकचोटि पानी परेस्तो त्यस्तै हो, फेरि त्यही हो भोलिबार सुन त्यही हो। 46-47 डिग्री जान्छ यार गर्मी यार, जति सास पऱ्यो उति धेरै हाइएस्ट जान्छ घाम डुब्ने बेला पनि क्या होइन। अझ पानी पर्नुपर्छ तलबाट बाफ छ। हिजोसम्म त त्यस्तो थियो, आज हिजो राति चाहिँ शुक्रबार राति चाहिँ शुक्रबारको दिन चाहिँ ऊ थियो पानी परेर चाहिँ अलिक चिसो मौसम थियो। ए काले काले हाम्रो ग्याङ हो, पुरै आँखा टल्लिन्छ त्यसो भए। युके माथि आकाशतिर चाहिँ पुरै बादल लाग्यो यार, झलल भागिनी पनि उहाँ पुरै चाइना घुमेर खतरा खतरा है। के देख्यो छ नि, के हामी त के देख्यो नि हेरी, ए खाली रोड देख्यो नि रातिको है। अहिले कति बज्यो भने चाहिँ ठ्याक्कै 3:30 भएछ। यतातिर चाहिँ हाम्रो पाण्डे सिंह हुनुहुन्छ है, घर घर जाने हाम्रो ढुङ्गा छैन
यसले ढङ्ग लड्दा नि सानो मान्छेले भक्कै चगाइदिने अरे आफूले त यसले ढुङ्गालाई मजा हाम्रो अङ्कल कसिन भयो अगाडि जानको लागि सधैँभरि तङ्गरिया गरे अरे कुकुरले पनि आएछ होला एकपरा कुटी खाएछ त चेत्नु नि यहाँ त्यत्रोसम्म घर कोत लगाएर पनि यहाँ भुकेको भुकी गर्छ के खोज्यो त एक्लै क्याम्प गर्न आउनुहुन्छ पुरै आउँछ अगाडि आउँछ कि अहिले भागेर एउटा ऊ त्यहाँ छ एउटा ऊ पारि दौडिरहेको छ ऊ भित्र गइसक्यो आइएस कि मनाउँछ होला त्यहाँ गेटबाट भित्र गइसक्यो अरे छ सधैँ भुक्छ यो कुकुर सधैँ सधैँ हो सधैँ मेरो भुक्ने सधैँ हो यो हामी यो बाटो हिँड्न लगाएको छौँ छ महिना भन्दा चाहिँ सधैँ जहिले बढाउन तैबाट भुक्यो भुक्यो पहिला पहिला त हामी यसो ढुङ्गाले हामी चार्ने गरिदिन्थ्यौँ हाम्रो एउटा उसले चाहिँ टोकेर चाहिँ अलि ऊ भएको हामी सत्र हामी नभाग्ने बरु कुकुरले भएको नि भनेर चाहिँ त्यो षड्यन्त्र गरेको तर हामीले भाग्नु त भएको तर एक्लै भेटायो भने त आउँछ फेरि झ्याम्की झ्याम यहाँ गाडीको आस्न आस्न लिइहाल्छ कि यतै यतै नभएर टोकेको पनि राति राति नै यहाँ एक्लै गएर त्यो रुममा खप्पै खप्केदैछ अनि अस्पताल जानु पऱ्यो नि त यस्तो रातिमा पनि गरिन्छ यार अङ्कलको पसिनाबाट टल्किएको यार जिन्दगी खतम छ हो बाइक बिद्याएपछि यहाँबाट सर पारिएको चाहिँ जाने हुन्थ्यो अरे कि नाइट जस रात पऱ्यो भने हानको उज्यालो चाहिँ उज्यालै हुन्थ्यो है रोडमा के गरे हो हानु गाडीले ओत लगाइदियो होला सो गाइस होइन आजको चाहिँ हाम्रो होटलदेखि बाहिरबाट चाहिँ यहाँ यो फ्लाइओभरसम्मको यात्रा चाहिँ यस्तै रह्यो कुकुरले क्याम्प हानेर पुरी हान्ने भनेको त पहिले नै बाटो भएर उतातिर गेटभन्दा उतातिर गएछ त्यतातिर गएपछि हामीले अब केही गर्न सक्दैनौँ अब अहिले यतातिर भइदिएछ चाहिँ त्यसले केही न केही खान्थ्यो दौरो तर खान भएन त्यसको चाहिँ चोटपटकबाट बच्ने लेखाइरहेछ त्यही भएर चाहिँ केही भएन यसो योभन्दा उतापट्टि चाहिँ अलिक बाटो बजारमा जाँदा रहेछ बाटो हेर्नुपर्ने हुन्छ मैले धेरै सक्छ हेर्नु हुँदाखेरि यस्तो कालो दुलाबाट भिर छिर्ने हो त्यही भएर चाहिँ हुन्छ है अर्को नयाँ भिडियो भेटौँला फेरि ओके बाई